यो हो हिमालको काखमा रहेको सुन्दर जिल्ला मनाङ। 2246 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो जिल्ला उपल्लो मनाङ, तल्लो मनाङ र नार्फू गरेर 3 उपत्यकामा विभाजन भएको छ। जिल्लाको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको छ उपल्लो मनाङ, जसलाई निस्याङ उपत्यका पनि भनिन्छ। 100% बौद्ध मार्गीको बसोबास रहेको यस उपत्यकामा खाङसार, टङ्की मनाङ, मनाङ, भ्राका, नावल, घ्यारू र पिसाङ गरेर 7 गाउँ विकास समिति रहेका छन्। यस उपत्यकामा बसोबास गर्ने बासिन्दालाई निस्याङवा भनिन्छ। हिमालको काखमा रहेको हुनाले यस भेगमा गर्मी कहिले हुँदैन। हिउँदको समयमा यहाँका अधिकांश मानिस जाडो छल्न अन्यत्रै जाने र गर्मी लागेपछि गाउँ फर्कने गर्दछन्। कृषि, पशुपालन, पर्यटन र व्यापार यहाँका मानिसको जिउने आधार हुन्। संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल अनि विश्वकै उत्कृष्ट गन्तव्य मध्येको एक थोराङ्ला पास यस उपत्यकाका गहनाका रूपमा रहेका छन्। अन्नपूर्ण हिम श्रृङ्खला, गङ्गापूर्ण, पिसाङ पिक, तिलिचो पिक, जुलु लगायतका अन्य दर्जनौँ हिम चुचुरा, तिनैका काखमा रहेका हिमताल अनि जिल्लालाई बीचमा चिरेर बगेको मर्स्याङ्दी नदीले यस उपत्यकालाई सजाएका छन्। प्राचीन इतिहास बोकेको घले राजाको दरबार अनि गुरुङ जातिको प्रमुख धार्मिक स्थल स्वर्गद्वारी निस्याङ उपत्यकाका थप आकर्षण हुन्। त्यसै गरी यहाँको रहन सहन, संस्कार, संस्कृति पनि मनाङलाई बाहिरी जगतमा चिनाउने सांस्कृतिक धरोहर हुन्। प्राचीन कालमा बौद्ध धर्मका अनुयायीहरूले यहाँका विभिन्न ठाउँमा मानी, छोर्तेन तथा गुम्बाहरू बनाएका थिए। आज तिनै मानी, गुम्बा तथा छोर्तेनहरू जिल्लाका ऐतिहासिक सम्पदामा परिणत भएका छन्। यहाँका अन्य गुम्बाको तुलनामा खाङसार गाउँको तरे गुम्बा, मनाङ गाउँको पोचो गुम्बा र भ्राका गाउँको भ्राका गुम्बाको महत्त्व बेग्लै छ। यी गुम्बाहरू प्रख्यात लामा गुरु खेटु लोप्साङले निर्माण गर्नुभएको हो भन्ने विश्वास गरिन्छ। उहाँले आफ्नो जीवनकालमा 108 गुम्बा निर्माण गर्नुभएको थियो। सोही क्रममा यी गुम्बा निर्माण भएका हुन्। विभिन्न चाडबाड तथा समारोहका बेला यी गुम्बामा पूजापाठ गरिन्छ।
यस्तै मौलिक पहिचान भएको मनाङमा बसोबास गर्ने जनताले मनाउने चाडबाड विशेष महत्त्वका छन्। समयअनुसार यहाँ लोसार, मिथा, यार्तुङ, तर्क्या, बदेन, मिलारेपा मेला, न्युङ्ने र मणि ढुङ्ग्युर लगायतका चाडबाड मनाउने गरिन्छ। पर्वमा बालबालिका, युवा युवती र बुढाबुढीहरू सबै सामेल हुन्छन्। पर्व व्यवस्थित तवरले मनाउनका लागि पर्व मनाउनु पूर्व आयोजक समिति बनाइन्छ, जसलाई स्थानीय भाषामा नन्दी भनिन्छ। निस्याङ उपत्यकाको सबैभन्दा ठूलो गाउँ मनाङ हो। यस उपत्यकामा मिथा र यार्तुङ सबैभन्दा पहिला मनाङ गाउँमा मनाएपछि मात्र अन्य गाउँमा मनाउने गरिन्छ। पर्वमा एक अर्का गाउँका साथीभाइ तथा आफ्ना इष्टमित्रहरू एकै ठाउँमा भेला गराउन सकियोस् भनेर यी पर्व क्रमबद्ध रूपमा मनाउने गरिएको हो। विगतमा यी पर्वलाई केवल पर्वका रूपमा मात्रै मनाइन्थ्यो। हाल आएर तीर हान्ने र घोडा दौडाउनेको बीच प्रतिस्पर्धा समेत गराइन्छ। वसन्तको बहार लिएर आउने पर्व हो मिथा, अर्थात् तीर जात्रा। हिउँले ढाकिएका डाँडा पाखामा हिउँ पग्लेर बग्न थालेपछि यहाँ हरियाली पलाउने क्रम सुरु हुन्छ। त्यसपछि स्थानीय पुरुषहरू हातमा धनुकाँड बोकेर गाउँ समाजले तोकेको ठाउँमा भेला हुन्छन्। उनीहरू निशाना ताक्दै तीर हान्न थाल्छन्। प्राचीन कालमा मनाङीहरूले शिकार खेल्दा धनुष बाणको प्रयोग गर्दथे। उनीहरूले आफ्नो तीर हान्ने कौशल देखाउनका लागि निश्चित समय तोके। भनिन्छ, पछिल्लो समयमा आएर यसलाई नै पर्वको रूपमा मनाउन थालिएको हो। यो पर्व चैत महिनाको अन्तदेखि सप्ताहव्यापी रूपमा मनाउने गरिन्छ। पर्वमा तीर हान्ने सहभागी बीच निकै कडा प्रतिस्पर्धा हुन्छ। सही निशानामा तीर हान्न सक्नेलाई खादा लगाएर सम्मान गरिन्छ। पर्वमा 16 देखि 60 वर्षसम्मका मानिसहरू प्रत्येक घरबाट कम्तीमा एकजना भए पनि सहभागी हुनुपर्छ। अन्यथा पर्वमा सहभागी नहुने परिवारका सदस्यले समाजलाई तोकिएको जरिवाना तिर्नुपर्छ।
यसै पर्वको समापनका अवसरमा आफ्नो गाउँको प्रमुख कार्यकारी छान्ने गरिन्छ। यसै दिन गाउँ समाजले स्थानीय नीति नियम बनाउने र गाउँको विकासका लागि विभिन्न समितिहरू गठन गरिन्छ। सन् 1970 को दशकसम्म पर्वको अन्तिम दिनमा गाउँमा ढापा स्यार्पा चुन्ने गरिन्थ्यो। त्यस बेलाका ढापा स्यार्पाले नै गाउँमा प्रमुख कार्यकारीको भूमिका निर्वाह गर्दथे। यो हो छेकोरो अर्थात् पानी छ्याप्ने पर्व। खेतबारीमा अन्न बाली लगाइसकेपछि अर्थात् जेठ महिनाको आखिरीतिर मनाउने गरिन्छ। पर्वको प्रारम्भमा गाउँका युवा युवतीहरूले गुम्बामा राखिएको धार्मिक ग्रन्थहरू बोकेर मनाङ गाउँको परिक्रमा गर्दछन्। यसो गर्दा गाउँमा अनिष्ट नहुने, खेतबारीमा किरा फट्याङ्ग्रा नलाग्नुका साथै बाली नाली राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। सो परिक्रमा गरिसकेपछि युवा युवतीहरू खोलामा गएर एक्लै अर्कालाई पानी छ्यापाछ्याप गर्छन्। यसरी गाउँमा वर्षायाम सुरु भएको सन्देश दिइन्छ। यो हो वर्षायाममा मनाइने पहिलो पर्व आङ्गुमिने अर्थात् स्याकुङ मेला। भ्राका स्थित मिलारेपा गुम्बामा मनाइने यस रमाइलो मेलालाई मिलारेपा मेला पनि भनिन्छ। असार महिनाको अन्त्यमा आयोजना गरिने यस मेलामा सहभागी हुनका लागि मानिसहरू निकै टाढाबाट आउने गर्छन्। मेलामा आएकाहरूको चिन्ह रूपी सामान एकै ठाउँमा राख्न लगाइन्छ। त्यसको केही समयपछि लामा गुरुले एकपटकमा दुई दुईवटाका दरले सो सामान निकाल्ने गर्दछन्। एकैसाथ निकालिएका दुईवटा सामानका आधारमा सहभागीहरूको मितेरी साइनो गासिन्छ। सामान निकालेको आधारमा मित लगाइने भएकाले यस पर्वमा महिलाको मित पुरुष र पुरुषको मित महिला पनि हुन सक्छन्। यहाँ लगाइएको मित मरेपछि स्वर्ग लोकमा पनि भेट हुन्छ भन्ने विश्वास गरिन्छ। मेलाको अन्त्यमा रमाइलो नाचगान गरिन्छ। स्याकुङ बुद्ध मार्गीहरूको निकै पवित्र तीर्थस्थल पनि हो। त्यसैले यस मेलामा टाढाबाट मानिसहरू आउने गरेका हुन्। प्राचीन कालमा बुद्ध अनुयायी मिलारेपाले यसै ठाउँमा बसेर तपस्या गरेर शान्ति सन्देश फैलाएका थिए। स्याकुङसँग जोडिएको मिलारेपाको छोटो कथा पनि छ। मिलारेपा तपस्या गरेर बसेका बेला भ्राका गाउँको सिकारी
गोम दोर्जे शिकारको खोजीमा शिकारी कुकुरको साथमा स्याकुङको जङ्गलतर्फ लागेछ। जङ्गलमा उसले मृगलाई देखेर लखेट्न थालेछ। मृगले सो कुराको चाल पाएर त्यहाँबाट भागेछ। कुकुरले मृगलाई लखेट्न थालेछ। ज्यान जोगाउन दौडिरहेको मृगलाई मिलारेपाले शरण दिएर उसलाई बायाँतर्फ राखेछन्। त्यसको केही बेरमै कुकुर पनि मिलारेपाको सामुन्ने पुगेछ। मिलारेपाको शक्तिले सिकारी कुकुर पनि उनकै दायाँपट्टि बसेछ। लगत्तै सिकारी गोम दोर्जे पनि त्यहीँ आइपुगेछ। मिलारेपाले त्यस सिकारीलाई सम्झाएर हिंसाको बाटो छाड्न आग्रह गरेछन्। मिलारेपाको आग्रहपछि सिकारी पनि भिक्षु बनेर सामाजिक कार्यमा लागेको थियो भन्ने किम्वदन्ती अझै हराएको छैन। अहिले स्याकुङ गुम्बा पछाडिको चट्टानमा धनुष बाण टाँसिएको देखिन्छ। भनिन्छ त्यो धनुषकाण त्यही सिकारी गोम दोर्जेले फालेको हो। यार्तुङ अर्थात् घोडे जात्रा। असार महिनामा सप्ताहव्यापी रूपमा मनाइने यस पर्वको मिठास बेग्लै हुन्छ। पर्वका बेला गाउँका सबै घोडचढीहरू आआफ्नो घोडा लिएर पर्व मनाउने ठाउँमा उपस्थित भएर घोडा दौडाउने गरिन्छ। विवाहित घोडचढीहरूले आफ्नो पछाडि श्रीमती राखेका हुन्छन् भने अविवाहितले आफूलाई मनपर्ने युवतीलाई पछाडि राखेर घोडा दौडाउँछन्। Thank you.
घोडे जात्रामा उत्कृष्ट घोडचढीलाई पुरस्कृत गरिन्छ। राम्रो कदम भएको र अनुशासित घोडावाला पनि पुरस्कृत हुन्छन्। यस पर्वमा पनि हरेक घरबाट कम्तीमा एकजना भने पनि सहभागी हुनुपर्छ। पर्वमा सहभागी नहुनेले समाजलाई तोकिएको रकम जरिवाना स्वरूप बुझाउनुपर्छ। पहिला हाम्रो सानो बेलामा त अब बाजेहरू हाम्रो बा भनौँ यिनीहरू चाहिँ एकदमै रमाइलो गर्थ्यो। पछि म यो बिचमा अलिअलि गीतहरू हराउँदै गयो, तर त्यो गीत हरायो त्यो कसरी हराउने नदिने भनेर तालिम दिएरछ। तालिम दिएर यो सालमा घोडा जात्रामा चाहिँ अब बुढा पनि एउटै छैन, केटाहरूले एकदमै पर्वको अन्तिम दिनमा गुम्बामा पूजापाठ गर्दै रातभर नाचगान गरिन्छ। समय बित्दै जाँदा गाउँका युवा युवतीले यस पर्वमा गाइने गीत बिर्सँदै गएका छन्। पुराना गीतको महत्त्व बुझाउन अग्रजहरूले गाउँका युवा युवतीलाई नाचगानको प्रशिक्षण दिनु परेको थियो। हाल पर्वमा युवा युवतीहरू प्राचीन नाचगानमा सक्रिय हुन थालेका छन्। योभन्दा 5-6 वर्ष अगाडि खासै यो योर्तोङको गीतहरू चाहिँ यो मेधाको यताउता राति नाच्ने गीतहरू यस्तो चाहिँ कसैले पनि आउँदैन थियो। अहिले मना केटाहरूले नि जागर गरे र फ्याँबले पनि एकदम राम्रोसँग मेहनत गरेर चाहिँ सिकाउनु भयो र किताब पनि बनाएर ल्याउनु भयो। अनि त्यहाँदेखि नै अब युवाहरूले नै अलिकति जागरले गीत सिक्ने गाउने नाच्ने गरेदेखि चाहिँ अहिले धेरै राम्रो छ। कार्तिक महिनामा मनाइने पर्व हो तर्क्या। हिउँदे अन्नबाली घरमा हुलेपछि नावल गाउँमा मनाउने गरिन्छ। यस पर्वमा लामाहरूले आकर्षक बाजा गाजा सहितको नृत्य प्रस्तुत गर्दछन्। पर्वमा लामाहरूलाई गाउँले बीचमा राखेर नाच्न लगाइन्छ। उनीहरू नाच्दै गाउँलेको घेरा तोडी भाग्ने प्रयास गर्दछन्, तर दर्शक तथा गाउँलेहरूले लामालाई त्यहाँबाट फुत्कन दिँदैनन्। अन्तमा लामाले उपस्थित भएका सबैको दीर्घायुको आशीर्वाद दिन्छन्। पर्वको समापनसँगै मानिसहरू गाउँबाट जाडो छल्न अन्यत्रै जाने गर्छन्। राजा अनौठो पर्वका रूपमा लिइन्छ बदेनलाई। बदेनको अर्थ झन्डा हो, जुन 3-3 वर्षको अन्तरालमा मनाइन्छ। कुनै बेला यो पर्व 1.5 दशकसम्म मनाइएको थिएन। 2004 आयोजना गरिएको मनाङ महोत्सवसँगै बदेन मनाउन थालिएको हो। यो पर्व कार्तिकको अन्ततिर मनाउने गरिन्छ। अहिले सबै मान्छे तल विदेशीतिर गयो, यहाँ थोरी भयो, झन्डा पनि पुगेन, अनि धेरै वर्ष नै ग्याप भयो, अनि भएन। अब हामीले अहिले नगर्यो भने पछि हाम्रो बजारहरू त बिर्सिरी जान्छ। पहिले परम्पराको सबै के हो थाहा हुँदैन, बदेन भनेर नाम त सुनिन्छ, मतलब चाहिँ के हो थाहा छैन। त्यस कारणले हामी काठमाडौँबाट आएर यहाँ देखाएको, अब यसपालि देखायो, अब बजारहरू यहाँ सबै सानोहरू अब थाहा भयो। Yo
बदेन पर्वको कथा खिचेन राजाको जीवनमा आधारित घटना हो। खिचेन राजाले आफ्नो जीवनकालमा धेरै चुनौतीको सामना गर्नुपरेको थियो। उनले सबै ठाउँमा शत्रु पक्षलाई परास्त गरी विजय प्राप्त गरेका थिए। आफ्नो बाबुको सङ्घर्षले भरिएको जीवन कथालाई यथावत राख्नका लागि उनका छोराहरूले यस पर्व मनाउने कार्यको थालनी गरेका हुन्। त्यसैले बदेनलाई शत्रु नाश गरी विजय प्राप्त गरेको अवसरमा मनाइने पर्व भन्ने गरिएको हो। कथामा उल्लेख भएअनुसार खिचेन राजाका तीन भाइ छोराहरू थिए। कालान्तरमा उनका तीन भाइ छोराहरू बेग्ला बेग्लै ठाउँमा बसेर शासन सञ्चालन गर्न थाले। जेठा छोरा थोङसाङपो
राज्य सञ्चालनका लागि मुस्ताङको थाक खोलातर्फ लागे। माइलो छोरा न्यानसाङपो मनाङको निसाङ आए र नावलमा बसेर राज्य गर्न थाले। कान्छा छोरा नसाङपो मनाङकै नार भन्ने ठाउँमा पुगेर शासन सञ्चालन गर्न थाले। छुट्टिने बेलामा उनीहरूले आफ्नो बाबुको सम्झनामा तीन भाइ मिलेर बदेन पर्व मनाउने सङ्कल्प गरेका थिए, जसअनुसार वर्षको एकपटक एउटा भाइको राज्यमा सो पर्व आयोजना गर्ने र बेग्लै राज्यमा राजकाज गर्ने भाइ अतिथिका रूपमा पर्वमा सामेल हुनुपर्ने नियम बनाए, जसअनुसार यो पर्व मुस्ताङको थाक खोला निसाङ र नारमा आलोपालो गरी मनाउन थालियो। त्यसैले यो पर्व मनाङमा तीन वर्षको एकपटक मनाउने गरिएको हो। मुस्ताङमा यसलाई ल्याचे र नारमा धुङ्च भनिन्छ। सुरुमा यो पर्व नावलमा मनाइन्थ्यो। खिचेन राजाका माइला छोरा न्यानसाङपो निसाङ उपत्यकामा आएर राज्य गरेका थिए। त्यसबेला नावललाई निसाङको राजधानी बनाइएको थियो। यसको केही समयपछि बदेन अर्थात् झन्डालाई जसले जुन गाउँमा लैजान सक्छ पर्व पनि त्यही गाउँमा मनाउने गर्न थालियो। फलस्वरूप यो पर्व केही समय थाङसारमा पनि मनाइएको थियो। भ्राका गाउँका मानिसले थाङसारबाट झन्डा आफ्नो गाउँमा ल्याएपछि यो पर्व केही समय भ्राकामा पनि मनाइयो। मनाङका मानिसले ढाकाबाट झन्डा आफ्नो गाउँमा लगेपछि मनाङमा मनाउन थालिएको हो। त्यसपछि हालसम्म बदेन पर्व यसै गाउँमा मनाउँदै आइएको छ। बदेन पर्वमा प्राचीन सभ्यता र युद्धकला झल्कने नाचगान समेत प्रस्तुत गरिन्छ। पर्वमा नाचगान गर्ने कलाकारले राजा मन्त्री सिपाही र यागको भूमिका निर्वाह गर्दछन्। पर्वमा प्रस्तुत गरिने नाचगान युद्ध लड्न गएको बेलाको जस्तै हुन्छ। लडाईँमा जाने बेलामा सिपाही तथा युद्धमा सामेल भएकालाई आवश्यक सामग्री यागमा बोकाइएको थियो। त्यसैले पर्वमा केही कलाकारले यागको भूमिका निर्वाह गरेका हुन्। आदिम कालमा यो पर्व मनाउँदा कन्तेन्डु परिवारकी 12 कन्या केटीलाई भोग दिने गरिन्थ्यो। यस परिवारका 12 कन्या नभेटिए नर्जोङ परिवारकी कुमारीलाई बलि दिने गरिन्थ्यो भन्ने जनविश्वास छ। त्यसबेला निस्याङमा बुद्ध धर्मको प्रवेश भएको थिएन। सबै जनता बोन धर्मावलम्बी थिए। उनीहरूले जल वायु सूर्य प्रकृति र वातावरणको पूजा आराधना गर्दथे। मनाङमा बुद्ध धर्मको प्रवेश भएपछि कन्या केटीलाई भोग दिएर देवता खुसी हुँदैनन् भन्ने निष्कर्ष निकालियो। 12 कन्याको सट्टा 12 बाख्राका पाठीलाई भोग दिन थालियो। यस ठाउँमा बुद्ध धर्मले व्यापकता पाएपछि पर्वमा काटमार गर्न छाडिएको हो। यस पर्वको झन्डा अन्य भन्दा फरक किसिमको हुन्छ। झन्डा बनाउँदा कन्तेन्डु परिवारका मानिस जङ्गलमा गएर एउटा रुखमा बन्चरोले 3 खान्छन्। अरू मानिस गएर रुख काट्ने गरिन्छ। काट्ने बेलामा जङ्गलमा धूप बाल्नुपर्छ। जङ्गलमा धूप बालेपछि भ्राका गुम्बामा पनि बदेनको पहिरन लगाएर धूप बाल्ने गरिन्छ। विगतमा यस पर्व मनाउने महिना सुरु भएपछि कसैले पनि गाउँ छाड्न नहुने, खेतबारीमा खन्न तथा जोत्न पनि नहुने, गाउँमा रित्तो डोका बोक्न नहुने चलन थियो। श्रीमान श्रीमती बेग्ला बेग्लै ठाउँमा बस्ने गरिन्थ्यो। हाल यी नियम हराइसकेका छन्। Thank you.
पर्वको अन्त्यमा आदिम कालमा व्यापार गर्दाका स्मरणहरू सम्झँदै रोचक नाचगान गर्दै पर्वको समापन गरिन्छ। यहाँका मानिसको मुख्य जिउने आधार पर्यटन हो। यहाँका संस्कार संस्कृतिले मनाङको पर्यटन व्यवसायलाई ठुलै टेवा पुर्याएका छन्। यस्ता संस्कृति संरक्षणका साथै प्रचार प्रसार गर्न सकेमा मनाङ अनौठो संस्कार संस्कृति भएको जिल्लाको रूपमा परिचित हुन सक्छ। त्यसैले पुराना संस्कार संस्कृतिको जगेर्नाका लागि सम्पूर्ण मनाङी जनता हातेमालो गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ।